म सुरिना गुरुङ ग्यालेक्सी पब्लिक स्कुलको प्रिन्सिपल र अहिले आएर हालसालै 13th AGM-बाट इलेक्टेड न्युली प्रेसिडेन्ट अफ क्वेस्ट नेपाल पनि हुँ। क्वेस्ट नेपाल एउटा नन गभर्मेन्ट अर्गनाइजेसन हो जो चाहिँ लाइक माइन्डेड एजुकेसनिस्टहरूको ग्रुप हो जसले चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कलमा काम गरेको छ। क्वेस्ट नेपाल चाहिँ अर्गनाइजेसनको कन्सेप्ट हो जसले चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कललाई चाहिँ एज अ टाइप अफ एजुकेसन चाहिँ सबै नेपालभरिका विद्यार्थीहरूलाई चाहिँ इनिसिएट गरिरहेको छ। हिस्ट्रीमा हेर्नु पर्दा चाहिँ क्वेस्ट नेपालको चाहिँ इनिसिएसन हाम्रो फादर अफ एसक्युसी प्रोफेसर दिनेश प्रसाद चापागाई सरले गर्नुभएको। 1999मा चाहिँ फर्स्ट क्युसी टुल्सको कन्सेप्ट चाहिँ उहाँले चाहिँ हिमालय विद्या मन्दिरबाट इनिसिएट गर्नुभएको। अनि त्यस पछाडि चाहिँ आएर 2000 देखि चाहिँ 2005सम्म चाहिँ त्यो सक्सेसफुल भएको कारणले गर्दाखेरि नेपालको विभिन्न विद्यालयहरूमा यो चाहिँ एसक्युसीको एक्सपेन्सन त्यही रेटले हुँदै गयो। त्यसमाथि पनि अहिले आएर 2005मा वी ह्याड कन्डक्टेड अ फर्स्ट नेसनल कन्भेन्सन अन स्टुडेन्ट्स क्वालिटी सर्कल बिफोर पेन्डेमिक। द्याट वाज अन 2019सम्म आउँदाखेरि हामीले 15th नेसनल कन्भेन्सन अन स्टुडेन्ट्स क्वालिटी सर्कल कन्डक्ट गरायौँ। यो टोटल स्टुडेन्ट्स क्वालिटी सर्कलको नेसनल कन्भेन्सन भनेको नै ग्यादरिङ अफ अल द इन्स्टिट्युट अराउन्ड नेपाल जो चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कलमा इन्गेज हुनुहुन्छ उहाँहरूको चाहिँ ठुलो मेला जस्तो हो जसमा चाहिँ स्टुडेन्ट्स फ्रम डिफ्रेन्ट रिजन कम टुगेदर शेयर care and enjoy together and learn together as well. Not only they know that they can learn from the peer, but also they have the ability to showcase the entire audience that उनीहरूले चाहिँ कसरी यो स्टुडेन्ट्स क्वालिटी सर्कलमा चाहिँ कसरी बेनिफिट के आधारहरूमा बेनिफिट पाउँछ भन्ने कुरा उनीहरूले डेमोन्स्ट्रेट एउटै प्लेटफर्ममा गर्ने मौका पाउँछ सबै स्टुडेन्ट्सहरूले। 2019 where we had conducted our last national convention, altogether 20,000 schools have benefited with students quality circle. Students quality circle भनेर डिफाइन गर्नु पर्दाखेरि चाहिँ यो एउटा चाहिँ जेनरली सोच्नु पर्दाखेरि चाहिँ मेरो बच्चा ठुलो भएर कस्तो किसिमको मान्छे बन्छ भन्ने क्वेसन सबै पेरेन्ट्सहरूमा हुन्छ। त्यो क्युरियोसिटीलाई नै ड्रिमलाई नै प्र्याक्टिकल रियालिटीमा कन्भर्ट गर्ने एउटा चाहिँ माध्यम हो स्टुडेन्ट्स क्वालिटी सर्कल भनेको। वी क्यान नट मेजर एजुकेसन बाई द इन्फर्मेसन वी गिभ टु द चाइल्ड एन्ड विच इज एम्बेडेड इन द ब्रेन, बट आई थिङ्क दिस इज एसक्युसीले चाहिँ त्यो बच्चालाई चाहिँ त्यो दिमागमा इन्फर्मेसन मात्रै हाल्ने र फुलफिल गराउने मात्रै होइन, त्यो बच्चालाई चाहिँ गुड एन्ड स्मार्ट कसरी बनाउने, जसले कारणले गर्दाखेरि चाहिँ स्मार्टनेस भन्नाले चाहिँ हाउ क्विकली द चाइल्ड इज गुड इन मेकिङ क्विक decision or have that intelligence which we call quick-witted intelligence. It also gives a high child's mental ability to think quickly as possible. उसले चाहिँ decision making मा कतिको input दिन सक्छ and how capable that child is, that is called smartness. Goodness भन्नाले चाहिँ तपाईको फेरि अर्को side of the brain हो जो चाहिँ smartness र goodness को त्यो amalgamation चाहिन्छ भनेको नै त्यही हो। स्मार्टनेस त चाहिन्छ, गुडनेस भनेको चाहिँ तपाईको बच्चामा कतिको एबिलिटी छ थिङ्क गर्ने, जो चाहिँ राइट रङ भन्ने एबिलिटी, राइचियसनेस, वी कल इट राइचियसनेस, भर्च्यु छ कि छैन, मोरालिटी छ कि छैन, यो चाहिँ उसको इन्टर्नल क्यारेक्टरिस्टिक लाई चाहिँ मोल्ड गर्ने काम गर्छ। सो द्याट इज कल्ड गुडनेस. गुडनेस अल्सो मिन्स द्याट बिङ एन एम्पथेटिक, द्याट मिन्स द्याट क्यारेक्टर अफ एम्पथी इज देयर इनसाइड द चाइल्ड or not, and learning the ability to feel what others are feeling. So I think being a complete child is to have both the characters of goodness and smartness. Students quality circle लाई हामीले प्रो सोशल क्यारेक्टरसँग पनि जोड्छौँ, प्रो सोशल बिहेभियरसँग पनि जोड्छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सलाई हामीले हाउ टु बी a good person and a good smart person मात्रै नभनिकन हामीले how to develop the overall self confidence, overall personality development देखि लिएर तपाईको interpersonal र public relation development र grooming देखि लिएर तपाईको being an empathic person and having that kind of character that is solely socially responsible towards the place where the child belong to,
त्यो पनि एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो। त्यो मात्र नभइकन अहिलेको स्टुडेन्ट्स र अहिलेको सिटिजनलाई चाहिने मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर भनेको टाइम म्यानेजमेन्ट स्किल्स सिकाउनेदेखि लिएर तपाईँको साइन्टिफिक एन्ड एनालाइटिकल स्किल्स बाई युजिङ अफ अल द क्युसी टुल्सदेखि लिएर तपाईँको कम्युनिकेसन स्किल्स, डिजिटल लिट्रेसीदेखि लिएर तपाईँको क्रिटिकल एन्ड ल्याटरल थिङ्किङ सबै कुरा चाहिँ यो हाम्रो स्टुडेन्ट्स क्वालिटी सर्कलमा चाहिँ इम्बेडेड छ, जसले गर्दाखेरि हाम्रो आफ्नो स्टुडेन्ट्स जसले चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कल प्र्याक्टिस गरिरहनु भएको छन् उहाँहरूले सबै यो प्रोसोसियल बिहेभियरहरू चाहिँ सिकेर जानुहुन्छ उहाँहरूले। सो वाट रियली ह्यापन्स इन एसक्युसी इज अ बिग क्वेसन, किनभने धेरै मानिसहरू हुनुहुन्छ उहाँहरूले थाहा पनि छैन एसक्युसी भनेको के हो भनेर। सो एसक्युसी इज अ ग्रुप अफ लाइक माइन्डेड चिल्ड्रेन who make a group with their own friend circle or their peers, and then they come up, they do a group discussion, then they come up with this problem if they are facing a lot or most of the members are facing them a lot, अनि उहाँहरूले प्रब्लम आइडेन्टिफाइड गर्नुहुन्छ। त्यसपछि उहाँ आफैले नै त्यसको भेरियस टुल्स युज गरेर जस्तै ब्रेन स्टर्मिङ, हिस्टोग्राम, पाई चार्ट, कावर डायग्राम विच वी कल कज एन्ड इफेक्ट, यो यस्तो गर्दै गएर उनीहरू ब्रेन स्टर्मिङ गरेर चाहिँ उनीहरू आफ्नो प्रब्लमको सल्युसन आफै निकाल्ने। हेर्नुहोस् है, बच्चाहरू यति स्मार्ट र गुडनेसले भरेको हुन्छ कि एन्ड विथ द प्रोसेस अफ लर्निङ अल दिस थिङ्स एन्ड आइडेन्टिफाइङ द प्रब्लम दे आर लर्निङ लट अफ थिङ्स अननोविङली बाई सेयरिङ इन अ टिम। सो बेसिक आइडिया अल्सो हामीले सिकाउन खोजेको स्टुडेन्ट्स क्वालिटी सर्कलबाट चाहिँ हाउ टु वर्क इन अ टिम। अहिले चाहिँ आएर हामीले क्वेस्ट नेपालले चाहिँ टेक्स्ट बुक पनि सञ्चालनमा गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले स्टुडेन्ट्स क्वालिटी सर्कल एज एन एजुकेसन म्याटर हामीले यसलाई छुट्टै सब्जेक्ट नामाकरण गरेर यसलाई चाहिँ हामीले टेक्स्ट बुकको लागि अप्रुभल पनि पाइसकेका छौँ, CDC हाम्रो विच इज अन्डर मिनिस्ट्री अफ एजुकेसन, अनि हामीले लोकल करिकुलम अन्तर्गत यसलाई लागू गराएको छौँ हरेक स्कुलहरूमा। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले क्लास 6 को टेक्स्ट बुक चाहिँ कुनै हाम्रो एसक्युसी अन्तर्गतको स्कुलहरूले चाहिँ लगाइराख्नु भएका छन्, तर क्लास 6, 7 र 8 को चाहिँ हाम्रो प्रिन्टिङमा चाहिँ प्रोसेसमा छ। हाम्रो रेगुलर मास्टर ल्याब पनि हुन्छ, जसले गर्दाखेरि मास्टर ल्याब भनेको चाहिँ हाम्रो टिचर ट्रेनर्सहरू प्रड्युस गर्ने, जसले गर्दाखेरि चाहिँ एसक्युसीको मुभमेन्ट चाहिँ नेपालको कुना कुना ठाउँमा लग्ने भन्ने पनि प्रयोजन छ। त्यो प्रयोजन पूर्ति गर्नको लागि अहिले अल टुगेदर वी हेभ अलरेडी क्रिएटेड अबाउट 200 master trainers which are working in different provinces. So having said about provinces, I would also like to inform that हामी SQC को movement चाहिँ अहिले आएर चाहिँ हाम्रो नेपालको सबै 5वटा प्रोभिन्सहरूमा इम्प्लिमेन्ट भइसकेका छन्। अहिले न्युली इलेक्टेड मेम्बर पनि आउनु भएको छ, एक्जिक्युटिभ मेम्बर आउनु भएको छ, उहाँको सपोर्टले गर्दाखेरि सायद यो कमिङ 2-3 इयरमा हामी फार वेस्टर्न र मिड वेस्टर्न रिजन प्रोभिन्स 6 र 7 पनि हामीले रिच गर्ने चाहिँ प्लानिङमा छौँ। स्टुडेन्ट्स क्वालिटी सर्कल चाहिँ अहिले नट ओन्ली इन एसियन कन्ट्रिज बट अहिले वेस्टर्न र फार वेस्टर्न कन्ट्रीहरूमा पनि धेरै लागू गरिएको छ। त्यो कारणले गर्दाखेरि नेपालले चाहिँ 3rd जेनेरेसन क्युसी टुल्स भनेर चाहिँ नयाँ निकालेको छ, जसले गर्दाखेरि चाहिँ नेपालको मोडालिटी अफ कन्डक्टिङ केस स्टडिज एज पर युजिङ द स्टुडेन्ट्स क्वालिटी सर्कल टुल्स चाहिँ अलिक भिन्न छ, जसले चाहिँ यो चाहिँ फेरि 3rd जेनेरेसन क्युसी टुल चाहिँ हाम्रो दिनेश प्रसाद चापागाईकै ब्रेन चाइल्डबाटै क्रिएट भएको हो, जसले गर्दाखेरि चाहिँ हामीले यो क्युसी मोडल चाहिँ हामीले इन्टरनेसनल प्लेटफर्ममा पनि डेमोन्स्ट्रेट धेरै ठाउँ इन्टरनेसनल प्लेटफर्मबाट गराइसकेका छौँ, जसले गर्दाखेरि इन्टरनेसनल क्वालिटी लिडर्सहरू धेरै इम्प्रेस भएका छन्। हामीले इन्टरनेसनल स्टुडेन्ट्स क्वालिटी सर्कलहरूमा पनि विद्यार्थी नेपालका विद्यार्थीहरू लिएर गएर धेरै ठाउँमा पार्टिसिपेट गरिसकेका छौँ। स्टुडेन्ट्स क्वालिटी सर्कल इज नट ओन्ली प्रोभाइडिङ अपर्च्युनिटी फर द स्टुडेन्ट्स एट अ नेसनल लेभल बट इट इज अल्सो प्रोभाइडिङ अपर्च्युनिटी फर आवर स्टुडेन्ट्स क्वालिटी सर्कल स्टुडेन्ट्स एट एन इन्टरनेसनल लेभल। सो इन द पास्ट इयर्स हाम्रो स्टुडेन्टहरू गएर डिफ्रेन्ट कन्ट्रीहरूमा जस्तै मरिसियस, इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्तो ठाउँहरूमा गएर पनि लन्डन पनि गएका थियौँ। त्यहाँ गएर उनीहरूले केस स्टडी प्रेजेन्ट गर्ने मौका पाएका थियौँ
जसले गर्दाखेरि स्टुडेन्ट्स एज अ होललाई चाहिँ कसरी दे हेभ रियली लर्न हाउ केस स्टडिज इज डन एन्ड दे हेभ अल्सो डेमोन्स्ट्रेटेड हाउ केस स्टडी इन नेपाल इज एक्चुली डन. So it is a kind of a learning ways through sharing and learning from others as well. अहिले पेन्डेमिकको कोभिड पेन्डेमिकले गर्दाखेरि धेरै नेसनल कन्भेन्सनहरू चाहिँ अलिक गर्न सकिरहेका छैनौँ किनभने हाम्रो थिम नै स्टुडेन्ट्स कोलाबोरेसन टुगेदरनेस एन्ड वर्किङ टुगेदर इन अ टिम भन्ने थिम भएको कारणले गर्दाखेरि बच्चाहरूको ग्यादरिङ गर्न पाइरहेका छैन पास्ट 2 इयर्समा हामीले. So maybe next year we would probably be doing virtual national convention with the students. And last year, हामीले चाहिँ 2020 मा चाहिँ we are supposed to conduct 23rd International Convention on Students Quality Circle in Budani Kanta School. त्यो पनि हाम्रो अहिले यो COVID-19 ले गर्दा halt भइरहेको छ. So maybe in the coming year or त्यो चाहिँ cancel चाहिँ भएको छैन. So probably if that is happening, then about 500 students from foreign countries are coming and participating. So that would be a huge achievement for Quest Nepal. And not only this, our national students, hamro yahiko local students will also get to showcase the case studies with the international students. So that would be quite an amalgamation between students, and they can learn and understand each other's way of doing case studies together. So we are looking forward to 23rd International Convention, which will be held in Kathmandu.